तपाईँहरू कोही कोहीले सोचिरहनु भएको होला यो न्यू इयरको केक चाहिँ कहाँबाट अहिले आयो, कुन चाहिँ न्यू इयर आएछ भनेर। तपाईँहरूले यो भिडियो हेर्दा थाहा हुन्छ म कति लेजी रहेछु। भिडियो मैले बनाएर राख्छु तर मैले कहिले अपलोड गर्दिनँ नि त। अन्त यो चाहिँ हाम्रो न्यू इयरको भिडियो मैले बनाइराखेको थियो। यो चाहिँ हाम्रो घरको बाहिर हो। हामी सबै फ्यामिली वरिपरिको ग्यादर भएर न्यू इयरहरू सेलिब्रेट गर्छौँ नि त। अरू हुनु त अब हामी यङहरू बाहिरहरू गएर सेलिब्रेट गर्छौँ होइन एक्चुअली, तर हामी सबै फ्यामिली ग्यादर भएर यसरी क्याम्प फायरको सेट गरेको थियो। अनि दिउँसैदेखि प्लान गरेँ, अस्ति 2-3 दिन अगाडि प्लान गर्छौँ के खाने भनेर होइन। अन्त त्यसको लागि चाहिँ हामी सबै ग्यादर भएको थियौँ। हाम्रो काका काकी वरिपरिको दिदीहरू सबै भेला भएर त्यहाँदेखि बाहिर मजाले प्रिपेयर गरेको थियौँ। यो चाहिँ आलुदम मैले पकाएको थियो, त्यहाँदेखि खिर बनाउनु भएको थियो, खिर आलुदम खायौँ। सबै काकीहरू भेला भएर गफ गर्दै कोही कोही बेला कस्तो मजा आउँछ यस्तो इभेन्टहरू गरेर खानु पनि। क्या अब खालि साथीहरूसँग मात्रै होइन र आफ्नो मान्छे वरिपरि छ भने गफ होइन के एट्याचमेन्टहरू हुन्छ। त्यहाँदेखि इभिनिङ हुन थालेको थियो। हामीले चाहिँ बाहिर आमालाई एकछिन बाहिर निकाल्यौँ फुकेर। त्यहाँदेखि आमै पनि बाहिर आएर हाँस्दै गफ गर्दै खाँदै होइन, उसलाई पनि रिफ्रेस हुन्छ नि त। कोही बेला अब न्यू इयर हुनु त हामीले मात्रै सेलिब्रेट गर्नुपर्ने, बाहिर गएर अब साथीहरूसँग भन्ने हुन्छ नि त। उनीहरूलाई पनि नयाँ साल भनेपछि कति इगर हुन्छ होइन। अन्त यो के भन्छ बार्बिक्यू बनाउने चाहिँ हामीले फुपालाई अर्डर दिएको थियौँ नि त। अन्त उसलाई डिजाइन दिएर उसले बनाइदिनु भएको थियो, दामी भएको थियो। बार्बिक्यू पनि चिकन बार्बिक्यू बनाइरहेको थियो। अन्त पर्कको बार्बिक्यू बनाउँदा चाहिँ हामीले त्यो पर्कबाट चाहिँ पुरा ओइल निक्लिन्छ नि त होइन, त्यो डाइरेक्ट लगाएको थियौँ। कस्तो आगो लागेको यो मोमेन्ट चाहिँ मैले क्याप्चर गर्नै बिर्सेछु। त्यहाँदेखि डिनरको टाइम भइसकेको थियो, सबै भेला भएर डिनरहरू खायौँ ओर्यौँ गफ गऱ्यौँ बसेर। त्यत्तिकै सबै भेला हुनुभएको थियो नि त, कजन दिदीहरू दादाहरू सबै आउनु भएको थियो। त्यहाँदेखि चाहिँ हाम्रो न्यू इयर यसरी एन्ड भयो। कोही नाच्ने कोही खाने सबै त्यस्तो गरेर न्यू इयर भन्दा हामीले 31st इभमा गरेको थियौँ होला। केक पनि सानो गरेर हामी काट्नु त टाइम 12मै काट्यौँ। अन्त काट्ने मान्छे चाहिँ हाम्रो गोलु भाइ हो, कस्तो क्युट भाइ छ, उसले केक काटेको। त्यहाँदेखि सबै भएर कति लामोसम्म बसिरहनु भएको थियो। सबै काका फुपूहरू पनि हामी क्याम्प फायर गर्दै बसेर गफहरू गर्दै त्यहाँदेखि एकछिनमा नाच्यौँ खायौँ ओर्यौँ। हाम्रो न्यू इयर चाहिँ यसरी एन्ड भयो। थ्याङ्क यू फर वाचिङ। तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँहरूले पनि के मोमेन्ट्सहरू गरेको छ भने सेयर गरिदिनु होला। मजा आउँछ यस्तो भिडियोहरू रिक्याप हेर्नु। थ्याङ्क यू। अनि मैले भन्नै बिर्सेछु, यो चाहिँ मेरो 6 मन्थ अगाडिको भिडियो रेकर्ड गरेको थियो। तर मलाई यति अल्छी लागिरहेको थियो भोइस ओभर गर्नु। अहिले चाहिँ मेरो फोनको स्टोरेज फुल भएको छ नि त, त्यही भएर म सबै भिडियो भोइस ओभर गर्दै अपलोड गरिरहेको छु। थ्याङ्क यू सो मच, टेक केयर। हेर्नु दिदी र काकी कस्तो नाचिरहनु भएको छ। यो चाहिँ मेरो लास्ट एन्डिङ।